नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। अहिले मुलुकको राजनीति, सरकार, संसद, सडक, आम सञ्चार तथा सामाजिक सञ्जालमा सर्वोच्च अदालतका भावी प्रधान न्यायाधीशका विषयमा बहस चलिरहेको छ। लामो राजनीतिक सङ्क्रमणका कारण विभिन्न चरणमा विभाजित राजनीतिक दल, पेसाकर्मी र नागरिक समाज अहिले पनि न्यायालयका विषयमा विभाजित छ। कतै दलीय आस्थाको प्रभावमा देखिएको छ त कतै संविधान र कानुनका विषय जोडेर प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीका विषयमा थरी थरीका टिप्पणी भइरहेका छन्। जोशीको नाम अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दलका सांसदहरू विभाजित हुँदा संसदीय सुनवाई विशेष समिति एक सातासम्म अनिर्णयको बन्दी बनेको छ। संसद तथा सडकमा त्यसका बाछिटा देखिन थालेका छन्। न्याय परिषद र संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि सिफारिस गरी संसदीय सुनवाई समेत सामना गरिसकेका जोशीको नाम अनुमोदन गर्ने नगर्ने विषयमा संसदीय सुनवाई विशेष समिति विभाजित हुँदा राजनीतिक नेतृत्व भने न्यायालयलाई विवादमा तान्न नहुने पक्षमा सहमत भएका छन्। न्याय परिषद र संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि सिफारिस गर्दा कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीका विषयमा गम्भीर अध्ययन नै नगरी प्रक्रिया अघि बढाउँदा सृजित समस्यासँग संसदीय सुनवाई विशेष समितिमा लामो रस्साकस्सी भएको छ। संसदीय सुनवाई समेत सामना गरिसकेका जोशीको नाम अनुमोदन गर्ने तयारी गर्दै गर्दा समितिले जोशीको शैक्षिक योग्यताको विषयमा समितिमा परेको उजुरीमा गम्भीर चासो नदिँदा यो विषय सार्वजनिक सञ्चार माध्यम मार्फत आम बहसको विषय बन्न पुग्यो, जसले समिति मात्र अप्ठ्यारोमा परेन, सदस्यहरू विभाजित भए। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया 2063 सालको अन्तरिम संविधान लागू भएदेखि नेपालमा सुरु भएको संसदीय सुनवाईमध्ये नै यो नै हालसम्मको लामो सुनवाई प्रक्रिया बन्न पुग्यो। यसअघि लामो समयसम्म नाम अनुमोदन गर्ने वा नगर्ने भन्ने विषयमा समितिमा यस्तो विवाद देखिएको थिएन। सुनवाई समितिले सुनवाई समाप्त भएकै दिन त्यसका विषयमा निर्णय गर्ने परम्परा स्थापित थियो। तर हाल प्रस्तावित प्रधान न्यायाधीश जोशीको विषयमा भने सुनवाई भएको छ दिनसम्म त्यस सम्बन्धी निर्णय अलमलमा पर्यो। 2070 सालमा सर्वोच्च अदालतको स्थायी न्यायाधीश हुँदा पनि जोशीसहित केही न्यायाधीशको नाममा विवाद भएको थियो, तर संसदीय समितिमा विवाद सम्बन्धी प्रश्न नै उठेन र विवादकै बिचमा बहुमतले नाम अनुमोदन गर्यो। न्यायाधीशका रूपमा लामो समय काम गरी प्रधान न्यायाधीश बन्ने बेला अहिले जोशीको प्रमाणपत्रको विषय बाहिर आएको हो। संसदीय सुनवाई सकेर निर्णय दिनुपर्ने समितिले जोशीको शैक्षिक योग्यता र उनले विगतमा गरेका केही फैसलामा शङ्का गर्दै संसदीय सुनवाई समितिमा रहेका सत्तारूढ नेकपाका सांसदहरू उनको शैक्षिक योग्यताबारे सुनवाई समितिमा उपसमिति बनाएर छलफल गरेर मात्रै अनुमोदन गर्नुपर्ने पक्षमा उभिन पुगे। यो विषय अहिले सार्वजनिक सञ्चार माध्यमबाट समेत छताछुल्ल भइसकेको छ। यसले झन् समिति समस्यामा पर्यो। उता समितिबाट जोशीको नाम अनुमोदन गर्न समितिमा रहेका आफ्ना सदस्यलाई निर्देशन दिइसकेको प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस पनि प्रमाणपत्र सम्बन्धी विवाद चर्किएपछि नाम अनुमोदनको प्रश्नमा एकाएक हच्किन पुग्यो। जोशीको नाम अनुमोदन सम्बन्धी विषय विवादित भनेपछि समितिमा रहेका नेकपाका सांसदहरूको बैठकले उपसमिति बनाउने निर्णय गर्यो, तर सुनवाई समिति सकिएर जोशीले जवाब समेत दिइसकेको अवस्थामा थप छानबिन गर्नै नहुने भन्दै नेपाली कङ्ग्रेसका सांसदहरूले त्यो उपसमितिलाई साथ दिएनन्। यसअघिका प्रधान न्यायाधीश गोपाल पराजुली समेत प्रधान न्यायाधीश बनिसकेपछि शैक्षिक प्रमाणपत्र र उमेर सम्बन्धी विवादमा मुछिएर सर्वोच्चबाट बाहिरिनु परेको थियो। यसअघि न्यायालयका विषयमा पटक पटक विवाद सिर्जना हुँदै गर्दा समग्र न्यायालयमाथिको विश्वास घट्ने भन्दै विज्ञहरूले विज्ञ समूह गठन गरेर यस्ता विवाद टुङ्ग्याउनका लागि दीर्घकालीन बाटो खोज्नुपर्ने सुझाव दिन थालेका छन्। समितिले अस्वीकृत गर्नु कहाँ सक्छ भने कानुन बमोजिम गर्न सक्थ्यो कि, त्यो कानुन नै छैन मेरो बुझाइमा चाहिँ है। त्यसै चाहिँ के भनेदेखि त्यो कानुन नै नभएको अवस्थामा चाहिँ के भने एउटा नियमलाई आधार बनाएर चाहिँ अहिले बनाएको नियमलाई आधार बनाएर चाहिँ अस्वीकृत गर्नु चाहिँ एकदमै राजनीतिक अभिष्ट पुरा गर्नको लागि मात्रै चाहिँ के भने त्यो जुडिसियरीलाई चाहिँ के भनेदेखि यो सेपरेसन अफ पावरको जुन चाहिँ छ सिद्धान्त त्यसलाई चाहिँ के भने प्रहार एउटा ठुलो प्रहार
केही वर्ष यता न्यायालय तथा अरू संवैधानिक निकायका पदाधिकारीको स्वतन्त्रता र गरिमा यसै गरी विवादमा मुछिँदै आएको छ। तर पनि विवादकै बीच अहिले जोशीको नाम अनुमोदन गर्ने कि नगर्ने भन्ने विषय अलि बढी बहसमा आएको हो। संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेको अवस्थामा जोशीले तत्काल प्रधान न्यायाधीशका रूपमा सर्वोच्च अदालतमा पदभार ग्रहण गर्न सक्ने भए पनि सुनवाई समिति अनिर्णयको बन्दीबन्दा पदीय हैसियत, गरिमा र भूमिका समेत जोडेर नैतिक प्रश्न बीचमा उठ्ने अवस्था आयो। किनकि संवैधानिक र कानुनी व्यवस्थाअनुसार विवादरहित व्यक्ति सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्न सक्छ। यसरी सुनवाई लम्बिएर जाँदा संसदीय सुनवाई समितिले न्याय परिषदको सिफारिस अस्वीकार गरेमा के हुने भन्ने प्रश्न नेपालको संविधानको परिकल्पना बाहिरको विषय रहेकाले दुवै विकल्प समितिका निम्ति निकै सकसपूर्ण बन्न पुगेको छ। किनकि यसअघि संसदीय सुनवाई समितिले कुनै पनि व्यक्ति उपरको सिफारिस अस्वीकार गरेको नजिर छैन। नेपालमा 2063 सालदेखि संसदीय सुनवाईको अभ्यास थालिएको हो। खास गरी अमेरिकामा प्रचलनमा रहेको संसदीय सुनवाई लोकतान्त्रिक उत्तरदायित्व र संसदीय सर्वोच्चताका हिसाबले उन्नत अभ्यास मानिन्छ। तर हरेक पदाधिकारीका प्रश्नमा विवाद उठ्न थालेपछि लोकतन्त्रको प्रारम्भिक चरणमा रहेको नेपाल जस्तो मुलुकका लागि सुनवाईको अभ्यास कति आवश्यक थियो भन्ने प्रश्न पनि अहिले सँगसँगै उठ्न थालेको छ। तथापि नेपालमा संसदीय सुनवाई औचित्यहीन तर अनिवार्य प्रक्रिया बनिसक्यो र राजनीतिक विश्लेषकहरूको बुझाइमा यो महत्त्वपूर्ण संवैधानिक पदमा भित्रिएको विकृतिको परिणाम नै हो। अब दुर्भाग्यले सबै संवैधानिक पदहरू नेपालमा लिलाम बराबरमा किनबेचमा छन्। पहिलो कुरा त यिनीहरू त्यहाँ न्यायाधीश हुँदाखेरि नै आफूले ती पदहरू किनेर प्रवेश गरेको कुरा प्रष्टै छ। त्यसपछि जति पनि न्यायाधीशहरूलाई चाहिँ असमयमै त्यहाँबाट चाहिँ उनीहरूको क्यारियरमाथि समेत घात हुने गरी विदा गरियो। त्यसपछि यी जो न्यायाधीशहरू त्यहाँ आए, अर्को खराबी के छ भने त्यहाँभित्र चाहिँ भागभन्डा पनि छ। अब त्यसरी आएका न्यायाधीशहरूको बिचमा आफै काटा काट र टोकाटोक पनि छ। अब मैले पटक पटक भनिसकेँ कि नेपालको माथिल्लो तहका सबै पदाधिकारीहरूका प्रमाणपत्रहरू संदिग्ध छन्। ती संदिग्ध प्रमाणपत्रधारीहरूको कारखाना मलाई लाग्छ एउटै हो कि क्या हो, एकले अर्काको खुट्टा त्यहाँनिर देखिराखेको छ। यी खुट्टा देख्नेहरूले नै मलाई लाग्छ पोलापोल र टोकाटोक गर्नाले गोपाल पराजुलीलाई पनि सतचूर्ण बनाए। गोपाल पराजुलीलाई सतचूर्ण बनाएको रियाक्सन दीपक राज जोशीमाथि पर्न गयो। दीपक राज जोशीलाई पनि यसरी चाहिँ अपमानजनक तरिकाले सहजतापूर्वक नियुक्तिको बाटो खुल्ला नगरिदिने हो भने भविष्यमा आउने जुन दुईटा मिश्र र चोलेन्द्र शमशेर जाबाराहरू हुन्, यी जाबाराहरू पनि त्यही घानमा पर्छन्। अहिलेको संसदीय सुनवाई समितिमा 15 सदस्य रहेकोमा नेकपाका 9, नेपाली कङ्ग्रेसका 4, सङ्घीय समाजवादी फोरमका 1 र राजपा नेपालका 1 सदस्य छन्। राजपाका सदस्य लक्ष्मणलाल कर्ण समितिको ज्येष्ठ सदस्य भएकाले सभापतिको भूमिकामा छन्। सिफारिसमा परेका कुनै पनि पदाधिकारीको नाम अनुमोदन अथवा अस्वीकार गर्न 2/3 मत आवश्यक पर्ने अवस्था छ। समितिमा 2/3 सदस्य सत्ता गठबन्धनकै भएकाले कुनै अन्तिम निर्णय गर्ने पोजिसनमा सत्ता गठबन्धनकै नेताहरू रहेका छन्, जसले पदाधिकारीविहीन अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय महिला आयोगसहित संविधानले परिकल्पना गरेका अन्य 7 आयोगका सन्दर्भमा समेत महत्त्वपूर्ण निर्णय गर्न सक्छ। 12 प्रतिनिधि सभाबाट र 3 राष्ट्रिय सभाबाट सदस्य रहेको सुनवाई समितिले प्रधान न्यायाधीशका लागि सिफारिस भएका जोशीको सुनवाईबाटै काम अघि बढाएको हो। प्रमाणको कुरा गलत छ भने उसले संसदले आफ्नो प्रक्रियामा जानैपर्छ। यसलाई भने ढाकछोप गर्ने, लुगाउने काम गर्नु संसदकै गरिमाको लागि राम्रो पनि हुँदैन। फेरि दोस्रो के छ भने यो सुनवाई गर्ने प्रक्रिया चाहिँ के भन्दाखेरि एउटा यो आडम्बर भन्ने अर्थ लाग्छ होइन। अब उहाँको सर्टिफिकेट सही रहेछ भने यो सुनवाई समितिले यो गर्नु पनि बेठेको, यो चाहिँ के हुन्छ भने अब यो टेस्ट हो, अब परीक्षा हो। विज्ञहरूका अनुसार संसदीय सुनवाई नेपाल जस्तो शासकीय व्यवस्था रहेको मुलुकमा निकै चुनौतीपूर्ण प्रक्रिया साबित हुँदै गएको छ। अमेरिकामा कार्यकारी राष्ट्रपतिले सबै संवैधानिक पदका लागि सिफारिस र नियुक्ति गर्छन् र राष्ट्रपतिमा भएको असीमित अधिकारलाई क्रस चेक गर्नका लागि संसदीय सुनवाईको व्यवस्था त्यहाँ अपरिहार्य जस्तै छ। तर नेपालमा सिफारिस र नियुक्ति गर्ने निकाय अलग अलग छन्। संवैधानिक निकायका प्रमुख तथा सदस्य संवैधानिक परिषदले
सर्वोच्च अदालतका न्यायाधीश तर न्याय परिषदले अनि राजदूतहरू मन्त्री परिषदले सिफारिस गर्ने व्यवस्था छ। यसले सुनवाई प्रक्रिया थप गन्जागोल भनेको हो। यस्तै संसदीय सुनवाईका लागि प्रश्नावली अनि कार्यविधि पनि नेपालमा अस्पष्ट छ। सिफारिस भएपछि उजुरीका लागि सार्वजनिक सूचना आह्वान गर्ने अनि उजुरीलाई आधार बनाएर प्रश्न तयार पार्ने परम्परा त्यो गलत छ विज्ञहरूले भनिरहेका छन्। तर पनि मानिएको सत्य चाहिँ के हो भने संसदीय सुनवाई महत्त्वपूर्ण निकायमा जनताको सर्वोच्चता स्थापित गर्ने बलियो अस्त्र बन्न सक्छ। संसदीय सुनवाई सैद्धान्तिक रूपमा गलत होइन, तर सुनवाई समितिको सदस्य छनौट र प्रक्रिया अहिले बहसमा आएका छन् र यसले सुनवाईको मर्ममै प्रहार गरिरहेको छ। तर पनि संसदीय सुनवाईको अभ्यास विशेषतः न्यायपालिका लक्षित महत्त्वपूर्ण प्रक्रिया हो। अहिलेसम्म राज्यका अन्य कुनै निकायले न्यायाधीशको सम्पत्ति विवरण हेर्न, सञ्चार माध्यमले उसका विरुद्धमा लेख्न र पीडितले उजुरो गर्न पाउने सहज व्यवस्था नभएको मुलुकमा संसदीय सुनवाईले न्यायाधीशहरूलाई स्वेच्छाचारिता बन्नबाट रोक्छ र जवाब चाहिँ हुनुपर्छ भन्ने मनोवैज्ञानिक दबाब दिन्छ भन्ने विश्वास छ। अझ हामीले शासन व्यवस्थामा विश्वकै उत्कृष्ट लोकतान्त्रिक अभ्यास पछि आइरहेका छौँ। यो अवस्थामा यस्ता अभ्यासलाई हाम्रो आवश्यकता र आर्थिक, सामाजिक, सांस्कृतिक वास्तविकता अनुकूल ढाल्न सक्नुपर्छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी नेपालको संविधानले सुनिश्चित गरेको संसदीय सुनवाई प्रक्रियामा उठेका प्रश्न र यसमा गर्न सकिने सुधारका विषय जोडिरहेका छौँ, किनकि अब यो प्रक्रियालाई नकार्ने ठाउँ छैन र सुधार गर्दै लैजानुको विकल्प मात्र बाँकी छ। नेपालमा 2063 सालदेखि एकाएक संसदीय सुनवाईको अभ्यास थालिएको हो। खास गरी अमेरिकामा प्रचलनमा रहेको संसदीय सुनवाई लोकतान्त्रिक उत्तरदायित्व र संसदीय सर्वोच्चताका हिसाबले उन्नत अभ्यास मानिन्छ। तर के लोकतन्त्रको प्रारम्भिक चरणमा रहेको मुलुकका लागि सुनवाईको अभ्यास आवश्यक थियो? यसबारे बहस नै भएको छैन। त्यसैको परिणाम नेपालमा संसदीय सुनवाई औचित्यहीन तर अनिवार्य प्रक्रिया जस्तै बनेको छ। आज हाम्रो समितिको बैठकमा माननीय निरु देवी पालले हिजो उहाँसँग भएको सङ्घातिक घटनाको सम्बन्धमा जुन विवरण पेश गर्नुभयो, साह्रै दुःखद घटना भएको रहेछ उहाँसँग, र यो लोकतन्त्रमा यस किसिमको घटना सुहाउँदैन पनि माननीय सदस्यमाथिको। त्यसकारण आजको समितिले उहाँको घटना सुनिकन त्यसमा दुःख व्यक्त गरेका छौँ र हामीले सचिवालयलाई निर्देशन गरेका छौँ सबै समितिका सदस्यहरूको सुरक्षाको व्यवस्थाको लागि कहाँ कहाँबाट पहल गर्ने हो त्यो पहल पनि सचिवालयले अविलम्ब गरिदिनुपर्ने त्यो एउटा गरेका छौँ। अस्तिदेखि नै अर्को कुरो जसको लागि यहाँहरूले सुन्न एकदम उत्सुक हुनुहुन्छ, आतुर हुनुहुन्छ, अस्तिदेखि नै हामीले सर्वसम्मत प्रयासको लागि हामीले गरेका छौँ र आज लामो प्रयास पनि गऱ्यौँ। आज बैठक अलि ढिलो बस्यो यहाँहरूले महसुस गर्नुभयो होला। त्यो ढिलो बस्नेको कारण पनि के हो भने हामी प्रक्रियामा गए पनि सर्वसम्मत रूपबाट जाउँ, हामीले जुन पनि निर्णय गर्छौँ सर्वसम्मत गरौँ, निर्णय भएन लोकतान्त्रिक प्रक्रियाबाट नै विधि अपनाएर जुन हाम्रो नियमावलीले दिएको छ त्यो प्रक्रियामा पनि हामी सबै संलग्न भइकन अगाडि बढौँ, उसको लागि लामो प्रयास गऱ्यौँ र यो प्रयास गर्दा गर्दै समितिका सम्पूर्ण सदस्यहरूबाट यसको लागि एकचोटि फेरि पहल गर्ने हामी सर्वत्र रूपबाट गम्भीर रूपबाट यो प्रक्रिया अन्तर्गत टुङ्ग्याउने वा सर्वसम्मतले टुङ्ग्याउँछु भन्ने हामी प्रयास गर्छौँ। त्यस कारणले त्यतिले
मात्रै आजको बैठक पर्सि शुक्रबार 10 बजेसम्मको लागि स्थगित छ। पर्सि 10 बजे हामी पुनः बस्छौँ र एउटा निर्णयमा हामी पुग्छौँ। हामी मुख्य राजनीतिक दलहरूका प्रतिनिधिहरू छौँ। हाम्रो बिचमा एउटा सहमति निर्माण गर्न अझै कोसिस हामी गर्दैछौँ। सकेसम्म विवादास्पद नहुने गरी निर्णय गरौँ, एकमतले निर्णय गरौँ। कोसिस अनुसार कतिपय पार्टीभित्र अझै छलफल पनि गर्नुपर्ने महसुस केही पार्टीको साथीहरूले गर्नुभयो, त्यसको निम्ति उहाँहरूले समय पनि माग्नुभयो। पर्सि 10 बजे चाहिँ अब त्यो नसर्ने गरी त्यो दिन चाहिँ हामी प्रक्रियामा गएर निर्णयलाई टुङ्ग्याउने गरी पर्सि 10 बजेसम्मको लागि बैठक स्थगित भएको छ। तर मिलन बिन्दु भेटेको छैन, मिल्छ कि मिल्छ मिल्छ भन्नेमै हामी छौँ होइन, कसरी मिल्छ सिजन राम्रो कुरा होला होइन, त्यस कारण चाहिँ मिलाएर लागेको छ भने सरकारले रोक्यो निर्णय हुन सक्यो होइन। आज त फेरि उहाँले पनि रहेको सुन्दै थियो हामीलाई होइन, सबै मिलाएर जाउँदैछ हामी ल ठिकै छ भनेर दुईदै पछि बसेर सभापतिलाई अनुरोध गरेको थिएन रोकियो। संसदीय सुनवाई कसैको हुर्मत लिने अथवा कसैको व्यक्तिगत विषय उछालेर उसलाई सुई ल्याउने अस्त्रभन्दा बढी व्यवहारिक र सम्मानित कसरी बनाउने भन्ने बहस अब जरुरी छ। यसका लागि उजुरी छानबिन उपसमिति मार्फत गलत नियतले आएका उजुरी र सत्यपरक उजुरी छुट्याउन सकिन्छ। सुनवाई समितिको बैठकमा सदस्यहरूले सोध्ने प्रश्नको कार्यविधि बनाउन सकिन्छ। छानिएका र सान्दर्भिक प्रश्नबारे सुनवाईमा आउने व्यक्तिलाई अग्रिम जानकारी दिन सकिन्छ। संसदीय सुनवाई समितिमा बस्ने सांसदको योग्यता तोक्न सकिन्छ, नत्र समिति बिरालो बाँधेर श्राद्ध गरे जस्तो कर्मकाण्डी मात्रै ठहरिनेछ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।